हेलो गाइस सब केटा भोलि युट्युबमा आउँछ ल सब्स्क्राइब हान्नु सब्स्क्राइब मलाई त सब्स्क्राइब लाइक हान्ने बल्टा बस्छ यो नानी खतरा नि आन्टी ल त्यो पेपर लिएर छिटो भाइलाई त्यहाँ सब्सक्राइब गरिदिन्छ म त्यहाँ चाहिँ अब यसरी प्रमोसन गर्छु कि आफ्नै होइन ल भाइ र भोलि आउँछ युट्युबमा सो म चाहिँ होइन यसरी यहाँ एउटा लानु पक्रियो पक्रियो सो तिमी सब्सक्राइब भएको छैन मेरो चाहिँ प्रमोसन हो यसरी होइन ल भाइ सबैलाई चाहिँ सब्सक्राइब हान्छ भाइलाई अब गाईघाट भाइ अब गाईघाट हिँड्नु भएको भाइ हिजो आएको अब गाडी गएको ल सबैले सबै सब्सक्राइब भाइ सबै युट्युबमा सजाउने युट्युबमा सजाउने सब आउँछ अनि तिम्रो भिडियो सब भोलि आउँछ ल Hello guys, what's up everyone? So welcome back to my YouTube channel. So hope you all of you are fine and so I'm also fine. अनि आज चाहिँ हामी बेल्टार सम्म जान लागेको सर्ट राइट सर्ट भन्दा लङ हो 20-40 किलोमिटर प्लस समथिङ 50 किलोमिटर राइड हुन्छ आज सो लेट्स गो हैन आज हामी कुसाङ भाइ छौँ पर कुसाङ भाइ छ अनि म यहाँ छु अनि आज चाहिँ कुसाङ भाइलाई म रेडी भएको राइडको लागि अब हामी त्यही हो ओभर घाम छैन घामले हेर्नु ओभर घामले गाह्रो हुन्छ होइन सो अब हामी यस्तो अझै 3:30 भएछ तर दिउँसोको 12 बजे जस्तो घाम लागेको छैन एकदम घाम के यस्तो घाममा अब हामी बेल्टार जानुपर्ने हुन्छ सो होइन हामी चाहिँ अब जाँदैछौँ बेल्टार सो एउटा भाइलाई हामी भेट्यौँ सो भाइले चाहिँ बवाल भिडियो हान्दैछ होइन सो मेरो सब्सक्राइबर हो भाइ होइन भाइ अगाडि छ भाइ राजा यसरी हुइले हान्नु ल यसरी हुइले हान्नु ल फेरि भाइ दामी हान्दछ यार साइकल मलाई यस्तो साइकलमा हुइले हानेँ मैले होइन ल दामी हान्छ मैले फलो गर्न सकेको नि त ल ठिक छ भाइको नाम के होला भन त के हो नाम योजन के त नि ल भाइले दामी हान्दछ कति बजी सिकेको भाइ हुइले हानेको टाइम कति भनौँ न त ल टाइम त लाग्छ होइन हुइल छिन मैले यस्तो हुइले हान्छ कि 1 वर्ष भयो नि त बढी भयो होइन सो ल ठिक छ भाइ किप गोइङ हेड सो गाइस हामी चाहिँ बेल्टार चाहिँ बेल्टार होइन अझै 5-10-15 भइसक्यो हामी एकदम ढिलो भइसक्यो बेल्टार जाँदा होइन एकदम 5-15-20 भइसक्यो समथिङ अनि भाइ अगाडि छ अब 8 किलोमिटर छ बाँकी 8 किलोमिटर बेल्टार आउनलाई यस्तो अनि बेल्टार आइपुग्छौँ हामी अलिक हामी ढिलो हिँड्यौँ कि ढिलो भनेर साइकल बिग्रो बाटोमा साइकल के भयो अनि भाइको पनि साइकल अब यस्तै भयो सो ब्रेक प्रब्लम हो भाइको ब्रेक पनि अब छैन पछाडिको अगाडि पनि त ब्रेक छैन सो त्यही भएर हामी ढिलो भयो न त यदि हामी बेल्टार पुगिसक्यौँ होइन अघि नै अब ठिकै छ केही छैन हामी अब 8 भनेपछि 16-20 मिनटमा पुग्छौँ हामी बेल्टार सो हाम्रो भाइ अगाडि छ ओ भाइ कस्तो रहेछ फिल अब फिल भाइको चाहिँ ब्रेक तनाव छ अब यसले हाइड्रोलिक ब्रेक किन्छ अरे होइन अब काठमाडौँ मगाउँछु मैले त्यसको लागि ब्रेक प्याड ब्रेक अनि रोटर पनि जान्छ नि त अब होइन हाइड्रोलिक ब्रेक हालेपछि अब रोटर पनि अभियसली जान्छ जस्तो भएर त्यही भएर अब आउँछ भाइको हाइड्रोलिक ब्रेक हामीले कहाँ पुग्यौँ थाहा पाएन होइन सो भाइ र म चाहिँ अब बेल्टार आउनु अब 4 किलोमिटर छ भने 10 मिनट हामी पुग्छौँ अब भित्र 10 मिनटसम्म पुग्छौँ हामी चाहिँ फाइनली ज्यामिरे आइपुग्यौँ होइन ज्यामिरे पुल भने चाहिँ अब यहाँ बेल्टार अन्ली 3 किलोमिटर यो पुलमा चाहिँ अस्ति पुलमा हामी आएको थियौँ अस्ति होइन 3 हप्ता अनिस आउनुभन्दा अगाडि गाडी आउनुभन्दा अगाडि कति 3 हप्ता सम्झि 4 हप्ता भन्दा हुन्छ हामी 4 हप्ता अहिले आउँदाखेरि होइन 3 हप्ता भनौँ न 3 विक्स अहिले आउँदाखेरि पुलमा केही गरेको थिएन कलर हाल्दैछ अहिले चाहिँ अनि साइडमा पनि यो के अरे रिङ सिङ हाल्दैछ यो साइडमा के अरे त दियोस् दामी बनाएछ अब यहाँको पुल पनि अब गाडी साडी हिँड्न मिले बनाएछ दियोस् अब तलबाट गाडी हिँड्नु परेन दामी बनाएछ ल बबाल अलिक सजिलो भने त खोला तर्नु पर्छ नि होइन खोला तर्नु हामी टाइममा त 1-2 मिनट भने चाहिँ भयो नि त सजिलो भयो नि त कसो यो यस्तो ट्र्याकतिर मलाई दामी मनपर्छ क्या बबाल छ ट्र्याक हामी 6 मिनटभित्र बेल्टार पुग्छौँ बेल्टार वी आर कमिङ बेल्टार
यो साइकल पेरेर आइब होइन तर ओभर टाइम लाग्यो हामीलाई ओभर म चाहिँ होइन 30-20 मिनट 40 मिनट आइपुग्थेँ बेल्टार पुल आइपुग्यौँ ए बेल्टार पुल फाइनली केम इन बेल्टार म यसको 25 थिएँ चाहिँ नजिक हो म त 40 मिनट आइपुग्थेँ 40 मिनट अब जान्छु होइन अन्त हामीलाई 1 घन्टा टाइम लाग्छ होला यो भाइ छ नि त अब त्यही अब फास्ट सकेसम्म हामी छिटो जानुपर्छ अब होइन अब हामी 5:40 त ओभर यहीँ भइसक्यो अब हामी छिटो फर्किनुपर्छ नत्र रात पर्छ अस्ति हामी आएको थियौँ अनि रात परिहाल्दैन यता गयो भने धरान पुगिन्छ धरान यता गयो भने धरान पुगिन्छ यता गयो भने बेल्टार अब यहाँ धरान कति किलोमिटर धरान अब यहाँबाट अन्ली 50 किलोमिटर 50 किलोमिटर छ धरान यहाँबाट नजिक हो अब यहाँ धरान चाहिँ 2 घन्टा पुगिन्छ सो हामी बेल्टार फाइनल आइपुग्यौँ होइन भित्र छिरिसक्यौँ सो लेट्स गो भाइ छिटो फास्ट पसिना चाहिँ मेरो भिस्पिरी भिज्छ होइन ओभर भिज्छ ओभर सो यता अब फेरि के छ भने बेल्टार बजार यही हो कस्तो त्यो पसिना च्यापै भएछ नि त कस्तो अनौठो लागिरहेछ पिछले हामी के हान्दिनँ हुइले हान्यो भने के हुन्छ भने मान्छेले हेरेको हुन्छ टन्ने मान्छेले हेर्छ हामीलाई होइन सो हामी त्यही हामी हुइले चाहिँ के हान्नेवाला छैनौँ भाइको पनि ब्रेक छैन अन्त यसले हुइले हान्छ त अहिले मान्छेलाई देखाउनलाई हामी चाहिँ पुरै बेल्टारमा चलपल हान्दैछौँ चलपल हाम्रो भाइ सब सब्सक्राइबर होइन स्वागत सब्सक्राइबर भाइहरू सबैजना हेलो गाइस सब केटा भोलि युट्युबमा आउँछ ल सब्स्क्राइब जान्नु केटाहरू अब सबैलाई देखेर निचल सेवा दाइलाई हान्नु ल यो भाइ हान्छ भाइ आउँछ ल युट्युबको नाम के हो निश्चल सेवा निश्चल शेर्पालाई त्यहाँ सब्स्क्राइब लाइक हान्ने सबै नाम भन त मेरो नाम नियोङ राई ल भाइको नाम सक्छम ल सबको नाम भन न केटा युसाङ राई जिन्याङ राई बसन राई सेमक राईहरु पनि ल केटाहरू सब होइन बेल्टारको सो होइन अहिले चाहिँ बिहान भइसक्यो सो अहिले चाहिँ 10 बज्यो सो हामी टक्क खानासाना खाइसक्यौँ होइन खानासाना खाएर अब टक्क हामी अब फेरि गाडी जानुपर्छ होइन सो हामी वृन्द बजारमा गइसक्यौँ भनेको यहाँबाट 5 किलोमिटर परेको थियौँ हामी बाइकमा यो हाम्रो बाबाको बाइक हो सो मेरो बाबाको बाइक हो हाम्रो भन्दा नि मेरो बाबाको बाइक सो म पुगेर आइसकेँ तर मैले भिडियो बनाएन होइन त्यो क्लिपहरू केही बनाएन भने चाहिँ अब हामी हिँड्नुपर्ने हुन्छ यहाँबाट होइन सो भर्खर खाना खायौँ खाना खाएपछि अब 10-15 मिनट रेस्ट गर्छौँ सो अनि हिँड्छौँ अझै कहाँ बसेको भने मदन चोकबाट हल्का मासतिर बसेको छु हाम्रो नाम भाइको नाम के हो नाम के भाइ सुमिताङ राई हजुर सुमिताङ राई सोमिताङ राई तिम्रो घर कुन हो घर कुन तिम्रो उतो हो सो हाम्रो भाइ सोमिताङ के गुरुङ हो राई हो राई हाम्रो भाइ राई रहेछ होइन सो हाम्रो त भाइ चाहिँ सो जुत्ता लाउँदैछ अब हामी 1.15 लाउँदैछ सब हामी हिँड्नको लागि रेडी हुँदैछौँ अब त्यही हो सो मिसन रहेछ सो मेरो जुत्ता त्यो लम्मै भिँदैछ होइन सो अहिले हामी बाइक कुदाएको बाइक कुदाउँदाखेरि त्यो पानी थियो पानीमा अब बाइक कुदाउँदा त्यो पानीमा झाप्पे रोकेपछि होइन सो बाइक इन्जिन स्टप भएपछि मेरो खुट्टा पानीमा बस्छ पानीमा बसेपछि मेरो जुत्ता भिज्यो होइन यो जुत्ता यहाँ चाहिँ मेरो अब यहाँ लगाउँछु म चाहिँ होइन पुरै भिजा चाहिँ मेरो जुत्ता गोल्ड स्टार यो चाहिँ स्पोर्ट जुत्ता अरे होइन मेरो यो के अरे त यो साइकलको पेडलले यस्तो माथि कुन यस्तो होइन कस्तो भन्दा नि मेरो पेडल के म देखाइदिन्छु कस्तो भन्दा नि यस्तो हुन्छ क्या पेडलमा चाहिँ हाम्रो यस्तो पेडलमा चाहिँ के हुन्छ भने काँडी टाइप यस्तो काँडी हुन्छ क्या त्यो टाइपको काँडी भन्दा नि एउटा यो ग्रिप भन्छ खासमा त्यो ग्रिप हो होइन यस्तोले चाहिँ अनि के हुन्छ भने यस्तो हाम्रो खुट्टा बस्छ नि त होइन यस्तो बस्दाखेरि चाहिँ यहाँ सब दुलो पारिन्छ सो यहाँ फेरि दुलो छैन जुत्तामा सो मेरो जुत्ता आएन 1500को जुत्ता गइसक्यो अब मेरो 1500को जुत्ता खराब भइसक्यो गोल्ड स्टार तर दियोस् कति भयो त्यो 3-4 महिना भइसक्यो होइन मैले लिएको त्यो मैले धरान जानुभन्दा अगाडि लिएको थिएँ सो धरानमा 3-4 महिना भइसक्यो सो दियोस् राम्रो टिकिरहेछ होइन सो राम्रो भएछ त्यही हो यहाँ दुलो परेछ यतातिर दुइटै परेछ होइन भाइ सो त्यही देखाएर जुत्ता नि यस्तो यस्तो केही भएको छ तर मेरो चाहिँ लास्ट त्यो ग्रिप अति छ क्या त्यो काँडी ग्रिप छ अनि त्यसले पनि यो भाइको चाहिँ यस्तो छ यो चाहिँ मैले दिएको होइन यो ग्रिप यस्तो त्यति केही खाँदैन तर ओभर यस्तो त्यो पिन्ने चाहिँ के भन्छ ग्रिप दिन्छ खुट्टा चिपिँदैन त्यो भएर हामीलाई एकदम नेसेसरी पर्छ जस्तो खाले होइन पेडल त्यही हो
अब हाम्रो बाहिर हेलमेट आउँदैछ ओ भाइ कसरी हेलमेट लगाएको म कति सेक्सी देखेको भाइ भाइ सेक्सी देखेको छ तिमीलाई त ओ भाइ क्या सेक्सी देखेको छ है यो भाइले त आम्बो सिलाउने कस्तो दामी देखेको है मेसाका त पुरै कब्जा हान्छ आफैलाई आमामामामामा मेसाकलले पुरै कब्जा हानेर मेसाकल धुस्ते बनाउनु भेटेर अब धुस्ते बनाइसक्यो भने आफैले हुइली हान्छ फेरि फिक्स छ त मलाई अब अहिले हुइली के हाने साइकल मेरो उफार्छ सियर उफार्दैछ अब यहाँ म चाहिँ फुल चिनमा खाटमा चिनमा बसेको छु ओ भाइ यो लो भाइले त मेरो देख कब्जा हान्छ यो त ल के गरे बस यहाँ बस तिमी हुइली हान्ने आउँदैछ साइकल उडाउँदैछ साइकल ल्याइसक्यो बाँदर क्या भाइ सेम बाँदर छ चल्दैछ कुसाङ है मेसाको किन चलाइछ भने त मेसा कब्जा हानिसक्यो होइन अब यसलाई अब कब्जा हान्छु माथि पनि खतरा चल्दैछ नि मासतिर त तिमी जुत्ता पनि लगाइसक्यो जो त्यही हो जुत्ता लगाएँ जुत्ता चाहिँ एकदम हिँड्दो रहेछ अब पछि पछि पानी लिँदैन पानी लिन्छ पानी लिन्छ जुत्तामा सो साइकल उफाएर आइसक्यो हामी यहाँ निक्लिनुपर्ने हुन्छ अब होइन सो अब हामी हेलमेट लाउँछौँ पन्जा लाउँछौँ सो निक्लिन्छौँ सो होइन अब हेलमेट लगाइसक्यो सो हेलमेट लगाएपछि अब हामी जान्छौँ सब हाम्रो बाहिर चाहिँ होइन स्टोन देखाउँछ स्टोन हान्ने होइन लाँदा उहिले लान ल उहिले ल ल के भयो उहिले हान्नु चाहिँ होइन ल ल बेल्टाको मान्छेलाई छक्क पार्ने भयो कि यति बेल्टामै बस पाएको सबै यो सब बेल्टार बस पाएको सो अब हामी त्यो बेल्टाबाट निक्लिसक्यौँ होइन सो अब हामी भिडियो गर्दैनौँ सो भाइ चाहिँ अलिक गइसक्यो सो यो बेल्टाको बस पाएको हामी यहाँ धरान चाहिँ होइन 2 घन्टा एक घन्टा साढे घन्टा सायद युट्युब च्यानल नै हो सुन ल GoPro नाम के भन्नु ल भाइ विशाल खड्का ल जेक्सन थापा मेरो चाहिँ सञ्जय कार्की हो मेरो रिजन श्रेष्ठ मेरो सन्देश श्रेष्ठ कौशल खड्का रमन श्रेष्ठ भाइ सब नयाँ सब्सक्राइबर मेरो है ल अब कुन छ ए कुन दाइ मलाई कुन युट्युब च्यानल हो त्यो भाइले लिएर आउँदैछ अझ जस्तो दिएको थियो अझ जस्तो दिएको थियो यो नानी खतरा नि आन्टी यो नानी खतरा नि यहाँ त ल त्यो पेपर लिएर छिटो भाइले मेरो सब्सक्राइब गरिदिन्छ म च्यानल चाहिँ अब यसरी प्रमोसन गर्छु कि आफ्नै होइन यो त्यहाँ आफैले बनाएर हैन आफै च्यानल प्रमोसन गर्ने हो नि त भाइ होइन ल भाइ र भोलि आउँछ युट्युबमा सो म चाहिँ होइन यसरी यहाँ एउटा लानु पक्रियो सो तिमी सब्सक्राइब भएको छैन मेरो चाहिँ प्रमोसन हो यसरी होइन ल भाइ सबैलाई दिनु सब्सक्राइब हान्छ भाइलाई अब गाई भाइ अब गाई काटिनु भएको भाइ हिजो आएको अब गाडी गएको ल सबैले सब्सक्राइब भाइ सब युट्युबमा सजाउने युट्युबमा सजाउने सब आउँछ अनि तिमीहरूको भिडियो सब भोलि आउँछ ल त्यही अब हामी बेल्टार बस्दा अब हामी निक्लिन्छौँ होइन अनि हामी अब बेल्टार चाहिँ अब गाडी चाहिँ हामी बिस्तारै जान्छौँ ल सब भाइ ल केटा युट्युबमा भिडियो हेरेर हुइली ल पक्रि त ल सो भाइलाई अब हुइली हान्नु नि यस्तो देखा ल ल भाइलाई चाहिँ हुइली सिडी देखाउनु भन्यो त म देखाइदिएँ मैले चाहिँ भाइलाई आफै त्यो भनौँ न पेपरमा मेरो युट्युब च्यानल नाम लेखेको र दिएको अब स्टिकर बनाउनु मलाई स्टिकर बनाउनु मन थियो र स्टिकर बनाउनु मलाई टाइम लाग्ने भयो बनाउँछु स्टिकर मेरो चाँडै युट्युबको हाम्रो भाइले चाहिँ पुरै आफ्नो होइन मेरो च्यानलको नाम साम लेखेर कतिवटा बनाएको थियो नि 12वटा बनाएको 12वटा बनाएको छ तर एकदम खोरे के भयो तँलाई ए कैँची थिएन अरे कैँची त त्यो पन्ना पेपर छ के कैँची दिएको त अब होइन 12वटा बनाएको छ ठिकै छ अब होइन हामीले कतिजना तिमी त्यही 500जना तिमी होइन भाइहरूलाई सो दिउँ अब थ्याङ्क यू सो मच मेरो भाइहरू फर यर सपोर्ट सब्सक्राइब त स्योर हान्छ होला अब यसरी च्यानल प्रमोसन गर्ने हो नि त हिँड्दाखेरि होइन ल अब हामी चाहिँ बेल्टाबाट निक्लिन्छौँ अब एकदम हामी अहिले 10 बज्यो होला सायद अब 10 बजेपछि 10
10 बज्यो 10 बजेपछि हामी घर अब चिजमा जाने बिस्तारै होइन त्यस्तो हिजो चाहिँ हामी 5 बजीसम्म हिँडेँ 7 बजीसम्म होइन त्यस्तै 3:30 बजे घरमा हिँडेको सो बाटोमा साइकलहरू बिग्रिएपछि अनि हामीलाई अलिक ढिलो आयौँ बेलटार सो अनि हामी फर्किन टाइम लाग्यो सो बाबा यहाँ बस्नुहुन्छ मेरो होइन यहाँ घुमिराख्नुहुन्छ भनौँ न बेलटार दरान सबैतिर पाहाड सबैतिर जानुहुन्छ होइन तर स्पेसली बेलटारमा धेरै बस्नुहुन्छ किनभने अब हामी यहाँ हुन्छ प्रायः जस्तै राम्रो भइहाल्छ सो अब हामी चाहिँ चिलमा जाने बिस्तारै त्यस्तो हतार सतार केही छैन हामीलाई होइन सो हामी बिस्तारै जान्छौँ सो ड्यामडुमसँग त्यही हो अच्छा ना ब्रेक लगाते सो यहाँसम्म भिडियो हेर्नुभयो भने थ्याङ्क यू सो मच फर वाचिङ सो त्यही हो सी इन माई नेक्स्ट ब्लग सो अहिले चाहिँ पानी परेको छ जग्गाहरूमा होइन पुरै पानी परेछ बिहानदेखि पानी परेछ अहिले चाहिँ लगभग 10 बजिसक्यो होइन बिहान अनि पानी परेको छ त्यो बाहिर निक्लिनु पाएको छैन सो त्यही अब फेरि हामी पर्सिको भिडियोमा त गाइस सो बेलटारमा पनि बबाल माया पाएँ सो म बेलटार फेरि आउँछु 1 महिनामा एकछिन म गइरहेको हुन्छु